चितवन एजुकेशन फेयर मेरो लागि हो। चितवन एजुकेशन फेयर मेरो लागि पनि हो। चितवन एजुकेशन फेयर हामी सबैको लागि हो। हजुर, हामी सबैको फेयर एनपीआई थर्ड चितवन एजुकेशन फेयर 2016 इन एसोसिएसन विथ अक्सफोर्ड कलेज। भाद्र 15, 16 र 17 गते होटल वर्ल्ड सेन्चुरी भरतपुर ओरालो भरतपुर चितवनमा प्रवेश निशुल्क छ। अझ 3 दिनसम्म हरेक दिन 1000 जनालाई आकर्षक गिफ्ट ह्याम्पर। सहभागी बनौ, सफल भारौ। नमस्कार, कार्यक्रम एनपीआई थर्ड चितवन एजुकेशन फेयर इन एसोसिएसन विथ अक्सफोर्ड कलेज विशेष हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। क्यामराम्यान साथी रामु आचार्यका साथमा म कार्यक्रम सञ्चालक महेश पाण्डे। तपाईँलाई थाहा नै होला, भाद्र 15, 16 र 17 गति भरतपुरमा रहेको होटल रोयल सेन्चुरीमा यो कार्यक्रम हुन लागिरहेको छ र यो कार्यक्रमको आयोजना गरेको छ चितवन ग्रिन लाइन्स क्लब, त्यस्तै गरी चितवन ग्रिन लियो क्लबले संयुक्त रूपमा आयोजना गरिराखेको छ। आज हामी यो कार्यक्रम किन गरिँदैछ, यसमा सहयोग गर्नुहुने सहयोगी हातहरू, त्यस्तै गरी आयोजक संस्थाका व्यक्तित्वहरूसँगको भलाकुसारीलाई नै यो विशेष कार्यक्रममा जोड्दैछौँ। हामीले यो कार्यक्रमलाई 4 खण्डमा विभाजन गरेका छौँ र आजको कार्यक्रमको पहिलो खण्डमा हामी कुराकानी गर्दैछौँ यस कार्यक्रमको मुख्य सहप्रायोजकको रूपमा रहेको अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टका प्रिन्सिपल हुनुहुन्छ इन्जिनियर हरि भण्डारी सर। आउनुहोस्, उहाँसँगको कुराकानीबाट नै आजको कार्यक्रम सुरु गरौँ। हरि सर, नमस्कार अनि स्वागत छ तपाईँलाई यो विशेष कार्यक्रममा। धन्यवाद सर, धेरै धेरै धन्यवाद तपाईँलाई। विशेष गरी एनपिआई थर्ड चितवन एजुकेसन फेयर इन एसोसिएसन विथ अक्सफोर्ड कलेज भनेर राखिएको छ, मुख्य सहप्रायोजकको रूपमा हुनुहुन्छ, किन यो सहप्रायोजनको रूपमा अगाडि बढ्न चाहनुभयो, यहीँबाट सुरु गरौँ प्रश्न। सबैभन्दा पहिला कुरा त यो जुन एजुकेसन फेयर हो, सुरुवात अक्सफोर्ड कलेजबाटै भएको हो पहिलो स्पोन्सर। त्यसपछि साथीहरूलाई पनि चान्स दिनुपर्छ भनेर हामी एसोसिएटमा बसिरहेका छौँ। फेरि भोलि आवश्यक पऱ्यो भने हामी के गर्छौँ त भन्दाखेरि टाइटल स्पोन्सरको रूपबाट पनि हामी अगाडि बढ्छौँ। र हामीले किन गऱ्यौँ भनेर भन्दाखेरि एजुकेसन राष्ट्रमा हुनुपर्छ, एजुकेसन आफ्नो सोसाइटीमा हुनुपर्छ र एजुकेसन हाम्रो भूमिमा हुनुपर्छ। राष्ट्र निर्माण गर्ने हो भने, साँच्चै नै यो देशलाई परिवर्तन गर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा हो। शिक्षालाई हामीले राम्रो ढङ्गबाट सञ्चालन गर्न सकेनौँ र यङ पिँढीमा नेपाली तबरको शिक्षालाई दिन सकेनौँ भने भोलि राष्ट्र कता जान्छ भन्न सकिँदैन। त्यसैले गर्दा हाम्रो भूमिमा, हाम्रो क्षेत्रमा, नेपालमै बसेर गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने उद्देश्य यो जनमानसमा पुर्याउनको लागि, शिक्षाविदमा पुर्याउनको लागि, विद्यार्थीहरूको बिचमा पुर्याउनको लागि र अयोहाको जीवहरू र समस्त नेपालीहरूको बिचमा पुर्याउनको लागि यो कार्यक्रम गरियो। खास गरी यो कार्यक्रमले जुन विद्यार्थीहरूमा कस्तो सन्देश दिन सक्छ भन्ने विश्वास लिनु भएको छ त तपाईँले? मलाई के लाग्छ भने यसले अत्यन्त सकारात्मक सन्देश दिन्छ। साँच्ची नै अहिले के भएको छ भन्दाखेरि नेपाली विद्यार्थीहरू पढ्नको लागि इन्डिया जान्छन् र इन्डियामा धेरै किसिमको दुःख कष्ट पाइरहेका छन्। उदाहरणको लागि भन्नु पऱ्यो भने अहिले बेङ्गलोरमा धेरै विद्यार्थीहरू जान्छन् तर भनिन्छ एक र गरिन्छ अर्को। जब यो भूमि छोडेर बाहिर जान्छ, उसले कहाँ गएर बोल्ने, कहाँ गएर उसले यसले आफ्नो गुनासो राख्ने, आफ्नो जुन चाहिँ अधिकारको लागि उसले बोल्ने ठाउँ रहँदैन र ऊ पीडित भएर फर्किन्छ। तपाईँ नर्सिङको क्षेत्रमा कुराकानी गर्नुहुन्छ भने अहिले थुप्रै विद्यार्थीहरू प्र्याक्टिकल कति पनि नगरेर यहाँ आएर काम गर्न नसकेको, इन्जिनियरिङमा काम गर्न नसकेको थुप्रै इक्जाम्पलहरू छ। त्यो कारणले गर्दा हाम्रो राष्ट्रमा नै पढ्नुपर्छ, यहीँ बसेर हामीले राम्रो काम गर्नुपर्छ। साँच्चै नै युरोपियन कन्ट्रिजमा भन्नुहुन्छ भने पनि धेरै नेपालीहरू यहाँबाट जान्छन् र उनीहरूले पढिरहेका छन् भने मैले के देखिरहेको छु, जान्छन्, काम गर्छन्, केही पैसा कमाउँछन्। यङ पिँढीहरू, तपाईँलाई 16-17-18 वर्षका विद्यार्थीहरू यहाँबाट विदेश जान्छन् र सदाका लागि पलायन हुन्छन्। यो राष्ट्रको लागि सबैभन्दा गम्भीर कुरा हो, हामीले सोच्न जरुरी छ। त्यो विषयमा हामीले सन्देश पुर्याउनको लागि पनि यो कार्यक्रमहरू गरिएको। खास गरी तपाईँलाई यो एजुकेसन फेयरको सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्यो र अनि यसमा सहकार्य गर्नुभयो त? सबैभन्दा प्रमुख कुरा त यो एजुकेसन फेयर के छ त भन्दाखेरि विदेश पठाउने कन्सल्टेन्सीमा छैनन् सबैभन्दा राम्रो पक्ष। र यो एजुकेसन फेयरले के बताउन खोजिरहेको छ भने शिक्षा देशको लागि, यो माटोको लागि, यो हावापानीको लागि भन्ने सन्देश प्रमुख छ होइन। त्यो कारण नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो र यो फेरि यो लोकल ठाउँमा छ, हामी यही ठाउँमा छौँ, यही ठाउँमा बसेर राम्रा राम्रा कलेजहरू यहाँ छन्, यी सबै कलेजहरूमा एजुकेसन पुर्याउनुपर्छ भन्ने सोच जुन यो चाहिँ आयोजकले लिएको छ, ग्रिन्स क्लबले लिएको छ, हामीले धन्यवाद पनि दिनुपर्छ। खास गरी कहीँ कतै सहकार्य गर्दा केही फाइदाका कुराहरू पनि होला, के फाइदा हुन्छ तपाईँलाई? फाइदा त अवश्य नै हो, किनभने जनमानसमा यस्तो किसिमको सन्देश पुर्याउन जरुरी छ र उनीहरूले राम्रो सन्देश पाए भने भला त्यो विद्यार्थी अक्सफोर्डमा आउला, चाहिँ युटेकमा जाला अथवा अरूमा जाला, यसले केही पनि गर्दैन तर गर्छ के त भन्नुहुन्छ भने पढ्नुपर्छ राष्ट्रको लागि, यो समाजको लागि भन्ने जुन सन्देश जान्छ यो सबैभन्दा ठुलो फाइदा हो। हामीले अहिले एकैचोटि विद्यार्थी धेरै पाउँला अनि धेरै जुन चाहिँ कोटा भरौँला भन्ने मात्र कुरा होइन, हाम्रो पनि समाजप्रति उत्तरदायित्व छ, हाम्रो पनि जुन चाहिँ राष्ट्र
प्रति उत्तरदायी जस्तो त्यो निभाउनु पर्छ भन्ने पनि प्रमुख कुरा हो र हामीले लगातार यसमा इन्भल्भ भइरहेका छौँ. हामीले धेरै राम्रो कुराहरू पाएका छौँ. पहिलो संस्करणमा अक्सफोर्ड कलेज एउटा टाइटल स्पोन्सरको रूपबाट थियो, दोस्रोमा पनि एसोसिएट स्पोन्सर, अहिले पनि हामी एसोसिएट स्पोन्सरबाट छौँ. र मलाई चाहिँ के लाग्छ भने यसले नराम्रो कुरो केही पनि गर्दैन, जति काम गर्छ राम्रै काम गरिरहेको मलाई लाग्छ. जस्तो यहाँ यो एजुकेसन फेयरमा आउने विद्यार्थीहरूले के कुरालाई चाहिँ लिएर जानुपर्छ भन्ने लाग्छ तपाईँलाई चाहिँ के लिएर जानुपर्छ भने अहिले यङ पिँढीहरूमा एकदम नराम्रो भावना छ. बा देशलाई छोडेर जानुपर्छ, अस्ट्रेलिया अमेरिका गयो क्यानाडा गयो भने हाम्रो भविष्य सेक्योर हुन्छ भन्ने जुन भावना छ, यो भावनालाई कम गर्न जरुरी छ. मैले अघि यहाँलाई क्लियर रूपबाट बताएँ, विद्यार्थी यङ पिँढी अहिले 4,000 बढी प्रतिदिन विद्यार्थीहरू विदेश गएको छ पढ्नको लागि र कामको लागि. ठिक छ, कामको लागि जाने मान्छेहरू त केही चिज यो राष्ट्रको लागि पनि रिटर्न गर्लान्, जसले साँच्ची नै पढ्नको लागि जान्छन् यो देशको धेरै कुराहरू बोकेर जान्छन् र रिटर्न केही पनि दिँदैनन्, यो चाहिँ सबैभन्दा चाहिँ दर्दनाक र खतरनाक कुरा हो. यसलाई कमी यो अवश्य पुऱ्याउँछ र विद्यार्थी जगतलाई चाहिँ एउटा यो यस्तो ऊर्जा पैदा गर्छ जुन ऊर्जा पोजिटिभ ऊर्जा हुन्छ. उनीहरूसँग खालि पढ्नु मात्रै पर्छ होइन, हाम्रो कर्तव्य के हो भन्ने पनि ऊर्जा यसले पैदा गर्छ. यसमा विविध किसिमका कार्यक्रमहरू साथीहरूले राख्नु भएको छ, मोटिभेसनका कार्यक्रमहरू, यो सम्बन्धित फिल्डको विषयमा काउन्सिलिङका कुराहरू, अरू विविध किसिमको कुराहरूले पनि के क्लियर गर्दैछ भने उनीहरूमा एक किसिमको नयाँ सन्देश, त्यो नयाँ सन्देश राष्ट्रको लागि समाजको लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ. केही प्रसङ्ग तपाईँको कलेजतर्फ मोड्न चाहेँ, यो बिचमा जोड्न उपयुक्त नै होला. अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टको बारेमा परिचय गराउँदा कसरी परिचय गराउनुहुन्छ सरले? सबैभन्दा पहिला त यदि देशमा एउटा नमुना कलेज छ भने त्यो अक्सफोर्ड कलेजले चाहिँ यहाँले मानिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु. कुन अर्थमा एउटा कुरा छ, एजुकेसन रिजल्टको आधारमा अहिले भर्खरै पनि आज पनि हाम्रो बाहिर निस्केको छ, करिब करिब हामी एउटै कलेजमा 4-4 पाँच पाँचजना तपाईँको अङ्क 4-4 आउट अफ 4-4 रिजल्ट आएको छ होइन, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थसँग लगातार एउटा कलेजले रिजल्ट निकालिरहेछ एउटा कुरा. दोस्रो कुरा के हुन्छ, हाम्रो प्रडक्टहरू देशमा देश बाहिर कहीँ पनि गएर अन्तर्राष्ट्रिय रूपमा कम्पिटिसन गर्न सकिन्छ सकिरहेका छन्. तपाईँले इक्जाम्पल लिनु पऱ्यो भने क्यानाडामा एकजना मेरो भाइ छ, उसले चाहिँ क्यानाडामा पनि उसले कम्पिटिसन गरेर गभर्मेन्ट चाहिँ अर्गनाइजेसन काम गरेको छन् भने, यस्तै गरेर तपाईँको अस्ट्रेलियामा थुप्रै मेरा विद्यार्थीहरू गभर्मेन्टमा आइटी अफिसर र इन्जिनियर ग्रुपबाट काम गरिरहेका छन्. यदि मात्र होइन देशको कुरा गर्नुहुन्छ भने सर्वोच्च अदालतको विशिष्ट आइटी अफिसरदेखि लिएर इन्जिनियर मेरा विद्यार्थीहरू छन्. यसबाट के क्लियर हुन्छ भने अक्सफोर्ड कलेजको एकाडेमिक हाइट पनि छुट्टै छ. त्यति मात्रै होइन, हामीले भौतिक वातावरण पनि राम्रो बनाउनुपर्छ भनेर हामीले ठुलो लगानी गरेका छौँ. साँच्ची नै के भन्नुपर्छ भने हाम्रो धेरै ठुलो लगानी हामीले यसैले हाम्रो इन्फ्रास्ट्रक्चरमा लगानी गरेका छौँ. यसबाट पनि अरूभन्दा भिन्न छ भने हामी एउटा ऊर्जाका रूपबाट, एउटा भिन्नै सोचका रूपबाट, भिन्नै आयामका रूपबाट अगाडि बढेका छौँ. तपाईँको अगाडि छँदैछ, यहाँले मूल्याङ्कन गर्न सक्नुहुन्छ. कुनै पनि चिजलाई मूल्याङ्कन गर्ने आधार त पक्कै पनि बन्ला, त्यो आधारमा हेर्ने हो भने पनि हाम्रो कलेजले यसले एउटा माथिल्लो ग्रेडको नेपालमा एउटा एजुकेसन प्रदान गरेको हुनाले हामी ढुक्कसाथ के भनिरहेका छौँ भने एउटा राम्रो एजुकेसनको एउटा संस्थाको रूपबाट नै अक्सफोर्ड कलेज अगाडि बढिरहेको छ. जस्तो एजुकेसन फेयरसँग सम्बन्धित रहिराख्दाखेरि यहाँ आउने विद्यार्थीले लाने कुराहरू, बुझ्ने कुराहरू हामीले गरिसकेका छौँ. जस्तो यसमा लिएको जुन नारा छ नि, स्वदेशी शिक्षालाई नै अगाडि बढाउँ भन्ने नारालाई चाहिँ यो कार्यक्रमले कतिको चरितार्थ पार्छ जस्तो लाग्छ सरलाई? मलाई त एकदमै लाग्छ जस्तो लाग्छ. किन भनेर भन्नुहुन्छ भने हामीले वास्तवमा हाम्रो मोटो के त, जब मोटो र उद्देश्य नै के छ त भने हाम्रो शिक्षा कसको लागि, राष्ट्रको लागि होइन. पढिन्छ भने कहाँ जो देशमै पढ्नुपर्छ भन्ने जुन यसको भाव छ, यो भावले के क्लियर गर्छ भने साँच्ची नै यसले राम्रो सन्देश समाजलाई दिन्छ. अवश्य नै यस्ता किसिमका कार्यक्रमहरू यहाँ मात्रै होइन, देशको कुना कुनामा गर्न जरुरी छ. अहिले मलाई के लागिरहेको छ भने अहिले तपाईँको गाउँको इन्डियन अर्गनाइजेसनहरू आउँछन्, ठुला ठुला होटलमा बसेर ठुलो ठुलो चाहिँ गरिन्छ र बुकिङ गरिन्छ र हाम्रो सम्पूर्ण चाहिँ अर्थ नै, अर्थतन्त्र नै तहस नहस हुने गरेर विद्यार्थीले बाहिर लगाउँछ. यो खतरनाक कुरा हो, त्यस्ता किसिमका खतरनाक कुराहरूलाई यसले रोक्छ भन्ने कुरा मलाई विश्वास लाग्दछ. र यो यङ पिँढीमा र शिक्षा प्रेमीहरूमा र अभिभावकमा छुट्टै सन्देश दिन्छ, यसले एकदमै राम्रो सन्देश दिन्छ जस्तो मलाई लाग्छ. हामी पहिलो खण्ड तपाईँसँगको कुराकानीको अन्त्यतिर भएको हिसाबले, जो यतिखेर हामीलाई टेलिभिजनमा हेरिराख्नु भएको छ, समग्रमा सम्पूर्ण विद्यार्थीहरू त्यस्तै गरी उहाँका अभिभावकहरू सम्पूर्ण महानुभावहरूलाई यो एजुकेसन जुन एनपिआई थर्ड चितवन एजुकेसन फेयर विथ एसोसिएसन विथ अक्सफोर्ड कलेज यो कार्यक्रममा आएर यो कार्यक्रमलाई सफल बनाउन र केही बुझ्नको लागि सरको रिक्वेस्ट आह्वान के रहन्छ? सबैभन्दा पहिला त भर्खरै 10+12 साइन्सको रिजल्ट भएको छ, सम्पूर्ण चाहिँ
पास हुनुभएकाका राम्रो रिजल्ट ल्याउनुभएकाका विद्यार्थीहरूलाई म विशेष बधाई दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु र अभिभावकहरूलाई पनि बधाई दिन चाहन्छु र म के भन्न चाहन्छु नि जीवनमा आफ्नो निर्णय आफैले लिने हो तर एउटा मौका आइरहेको छ त्यो मौका के हुन्छ नि तपाईँको घर टोलमा नजिकै तपाईँको एजुकेसन फेयर हुँदैछ तपाईँ भिजिट गर्नुहोस् राम्रो नराम्रो तपाईँ आफै चिन्चिन चाहिँ छुट्याउनुहोस् र ती स्टलहरूलाई राम्रोसँग मूल्याङ्कन गरेर सम्बन्धित कलेजहरूमा फेरि अभिभावकका साथ तपाईँ भिजिट गर्नुहोस् र तपाईँ वरपरका साथीभाइ पढ्दै गरेका भाइ बहिनी 10 क्लासदेखि माथिका कुनै पनि बच्चा तलका बच्चाहरू 11-12 कुनै पनि चाहिँ विद्यार्थीहरूले यो चाहिँ फिल्ड भिजिट गर्दा राम्रो नै हुन्छ म अनुरोध गर्न चाहन्छु र तपाईँले आफ्नो निर्णय आफै लिनुहोस् र निर्णय गर्नुभन्दा अगाडि तपाईँले के गर्नुहोस् भने सम्बन्धित मानिसहरूसँग नजिकबाट नै बुझ्नुहोस् र सम्बन्धित कलेजहरूमा आउनुहोस् यसै गरेर एकचोटि अक्सफोर्ड कलेज भिजिट गर्न चाहिँ नबिर्सिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु सरलाई धन्यवाद वेलकम थ्याङ्क यू यहाँलाई पनि आदरणीय दर्शकबिन हामीले कार्यक्रम विशेषमा कुराकानी गऱ्यौँ यो जुन एनपिआई थर्ड चितवन एजुकेसन फेयर इन एसोसिएसन विथ अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्टका प्रिन्सिपल इन्जिनियर हरि भण्डारी सरसँग पहिलो खण्ड सकिएको छ अब हामी दोस्रो खण्डमा लाग्दैछौँ थर्ड चितवन एजुकेसन फेयर 2073 नेपालमै पहिलो पटक एउटै छानामुनि 50 बढी स्वदेशी शैक्षिक संस्थाहरूको सहभागिता पाउन सकिन्छ साथै देशको विभिन्न युनिभर्सिटिज अफिलिएटेड कलेजहरूको बारेमा इन्फर्मेसन पनि प्राप्त गर्न सकिन्छ र त्यति मात्रै नभएर विज्ञान र सूचना प्रविधिका स्टलहरू एक्जिबिसन्सहरू करियर काउन्सिलिङ मोटिभेसनल गेस्ट स्पिचेस त्यसै गरी युथहरूलाई इन्करेज गर्ने उत्प्रेरक परीक्षणहरू पनि हुनेछ र त्यति मात्रै नभएर फुड स्टल्सहरू इन्टरटेनमेन्ट प्याकेजहरू प्रपर एजुकेसनल गाइडेन्स हामीले चाहिँ प्लस टू पछि कुन सब्जेक्ट चुज गर्ने भन्ने बारेमा पनि जानकारी प्राप्त गर्न सक्छौँ र थर्ड चितवन एजुकेसन फेयर 2073 चाहिँ भदौ 15, 16 र 17 गते होटल रोयल सेन्चुरी भरतपुर हाइटमा हुन गइरहेको छ र त्यति मात्रै नभएर तिन दिनसम्म प्रत्येक दिन 1000 आकर्षक गिफ्ट हाम्रो व्यवस्था पनि छ नि हो त नयाँ युगको नयाँ सोचाइ स्वदेशी शिक्षा हाम्रो रोजाइ भन्ने मूल नाराका साथ चितवन ग्रीन लाइन्स तथा लियो क्लब प्रस्तुत गर्दछ एनपीआई थर्ड एजुकेसन फेयर 2073 इन एसोसिएसन विथ अक्सफोर्ड कलेज Title is sponsor Nepal Polytechnic Institute Bharatpur Chitwan Associate is sponsor Oxford College of Engineering and Management Gairakot Nolparasi Platinum is sponsor United Technical College Bharatpur Chitwan Official Hotel Hotel Manaslu Pulchok Narangarh Managed by KTB Advertising Agency Sahabhagi banao safal NPI Third Education Fair 2073 in association with Oxford College. दोस्रो खण्डमा फेरि पनि स्वागत गर्न चाहन्छु। यतिखेर तपाईं कार्यक्रम NPI Third Chitwan Education Fair in association with Oxford College विशेष कार्यक्रममा हुनुहुन्छ। र आज हामीले यो कार्यक्रमलाई 4 खण्डमा विभाजन गरेका छौं भनेर मैले अगाडि नै जानकारी गराइसकेको छु पहिलो खण्डमा हामीले कुराकानी गरिसकेका छौँ अब दोस्रो खण्डमा यो कार्यक्रमको मुख्य प्रायोजक रहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट योसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ र यसका म्यानेजिङ डिरेक्टर चिफ हुनुहुन्छ इन्जिनियर बाबुराम उपाध्याय सर आउनुहोस् उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ सर नमस्कार अनि स्वागत छ तपाईँलाई नमस्कार सर खास गरी नेपाल पोलिटेक्निक इन्स्टिच्युटले यो एनपिआई थर्ड एजुकेसन यो चितवन एजुकेसन फेयरलाई चाहिँ सपोर्ट गरेको छ किन यसरी सहयोगको हात अगाडि बढाउनु भयो त यो बाटो सुरु गरौँ खास गरी किन हामी यो चितवन थर्ड चितवन एजुकेसनल फेयरमा गत वर्ष पनि हामी मुख्य प्रायोजकको रूपमा हामी लागेका थियौँ र यस वर्ष पनि हामी मुख्य प्रायोजकको रूपमा हामीले काम गरिरहेका छौँ सहयोग गरिरहेका छौँ यसको मूलभूत उद्देश्य भनेको अहिले जुन कलिला भाइ बहिनीहरू छन् विद्यार्थी भाइ बहिनीहरू ती विद्यार्थी भाइ बहिनीहरूले यो चितवनमा आएर कमसेकम कुन सब्जेक्ट पढ्दाखेरि आफ्नो केरियर डेभलप हुन्छ म कसरी त्यो केरियरलाई मैले मेरो विद्यार्थीको इच्छा के छ त्यो इच्छाअनुसार कुन विषय पढ्दा राम्रो हुन्छ त्यो एउटा काउन्सिलिङ गर्ने पाटो पनि उनीहरूले थाहा पाउनेछन् र आफ्नो केरियर डेभलप गर्नलाई एउटा सहयोग हुनेछ अर्को सहयोग भनेको हाम्रो यो वास्तवमा हामीले जुन गरिरहेको छौँ यो कार्यक्रम गर्दै जाँदाखेरि जुन हामीले जुन लगानी गरेका छौँ त्यो लगानीबाट यो कुनै व्यक्तिगत मुनाफा नभइकन एउटा सामाजिक रूपमा
यो पैसा पनि खर्च हुने र यो दुईटै पाटोलाई मिलाउँदाखेरि विद्यार्थीहरूले उता पढ्न पाउने शिक्षा आर्जन गर्न सक्ने र आफ्नो करियर डेभलप गर्न सक्ने अर्को यो रहेको पैसाबाट सामाजिक करियरमा समेत डेभलप हुने भएको हुनाले यसमा हामी मुख्य प्रायोजकको रूपमा अगाडि बढेका हौँ। खास गरी यो एजुकेसन फियरबाट तपाईँहरूले अपेक्षा गरेको कुरो चाहिँ के हो त सर? यो एजुकेसन फियरबाट खास एकदम बुदागत रूपमा भन्दाखेरि पहिलो नम्बर हामी यो एजुकेसन फेयर गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू जुन प्लस टू गर्दै हुनुहुन्छ अथवा एसएलसी पास गर्नुभएको छ उहाँहरूले चितवन एउटा एजुकेसनल जोनको रूपमा डेभलप भएको छ त्यसमा टेक्निकल एजुकेसन नन टेक्निकल एजुकेसन यो सबै विषयहरू उहाँहरूले यो कलेजहरूमा पढ्न पाइन्छ। यो कलेजमा पढ्दा यति फी लाग्छ र मेरो करियर अथवा मैले यो पढ्दाखेरि मेरो भविष्यको पाथ चाहिँ क्लियर हुन्छ भन्ने एउटा राम्रो सन्देश जान्छ र ती विद्यार्थी भाइ बहिनीहरू ती अभिभावकहरू र हामी कलेजले पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो सन्देश दिन खोजेका छौँ कि विदेशमा गएर पढ्नु अथवा काठमाडौँ गएर पढ्नु अथवा बाहिर गएर पढ्नुभन्दा चितवनमा पढ्नु सबै किसिमले उत्तम छ। धेरै साथीहरूको के हुनसक्छ भने बाहिर गएर पढ्यो भने राम्रो हुनसक्छ भन्ने पनि छ र त्यसलाई चिर्नको लागि वास्तवमा एजुकेसन चितवनमा असाध्य राम्रो छ, गुणस्तरीय छ। त्यो नेसनल रिजल्टबाट पनि हेर्न सकिन्छ, लोकसेवा आयोगको रिजल्टबाट पनि हेर्न सकिन्छ, एनजिओको रिजल्टबाट पनि हेर्न सकिन्छ। त्यो एउटा राम्रो सन्देश जाओस् भन्ने उद्देश्यले यो यसमा हामी अगाडि बढेका हौँ। जस्तो यो एजुकेसन फेयरमा आइसकेपछि विद्यार्थीले के कुराहरू चाहिँ लिएर जान सक्छन् त सर? यो एजुकेसन फेयरमा आइसकेपछि विद्यार्थीहरूले मैले पढ्ने सब्जेक्टहरू विदेशमा होइन स्वदेशमा पढ्ने हो, विदेशमा पढ्दा यो यस्तो यस्तो यो बेफाइदाहरू हुन्छन्, मैले बेफाइदाको बारेमा पनि मैले बुदागत रूपमा फेरि पनि भनौँला। यो स्वदेशमा पढ्दाखेरि यो फाइदा छ र त्यसमा पनि स्पेसल्ली चितवनमा पढ्दाखेरि म घरमै बस्छु, घरमै खान्छु, बुवा आमाले पकाएको खान्छु थोरै खर्चमा र राम्रो एजुकेसन गेन गर्न सक्छु भन्ने एउटा राम्रो सन्देश जाओस् र यो चितवनको भाइ बहिनी मात्रै होइन अहिले त यो फियरमा नेपालभरिबाट विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ उहाँहरूलाई पनि के सन्देश जान जरुरी छ भने यो अहिले पढ्ने भनेको यो बाहिर काठमाडौँ मात्रै होइन, इन्डिया मात्रै होइन, विदेश मात्रै होइन, हाम्रो स्वदेश त्यसमा पनि स्पेसल्ली चितवनमा पनि राम्रो कलेजहरू छन्, राम्रा कलेजले राम्रो एजुकेसन दिइरहेका छन् भन्ने एउटा राम्रो सन्देश जाला भन्ने अपेक्षा हामीले लिएका छौँ। जस्तो यो एजुकेसन फेयरमा कुनै त्यस्तो विद्यार्थी यति वर्षदेखि यतिले हेर्ने त्यस्तो भन्न मिल्छ कि सबैले पनि हेर्न मिल्ने जस्तो लाग्छ हजुरलाई के लाग्छ? मलाई त पर्सनली यो सबै विद्यार्थीहरू कक्षा आठदेखि अहिले अब ब्याचलर लेभलसम्मका सबै विद्यार्थीहरूले किनकि यहाँ हाम्रो मास्टर डिग्रीकाहरू पनि क्लासहरू छन् त्यसै कारणले सबै विद्यार्थीहरू त्यो मात्र होइन कि अभिभावकहरू पनि यहाँ आएर हेर्नुपर्ने हुन्छ, ती सबै लेभलका विद्यार्थीहरू आएर यसको अब्जर्भेसन गरेर वास्तवमा अब जस्तो मैले पनि पढ्दाखेरि अथवा अरू कसैले पढ्दाखेरि आठ कक्षादेखि नै मान्छेले मेरो म यो पढ्नु पाए हुन्थ्यो भने करियर डेभलप गरिसकेका हुन्छ, उसले आशा गरिसकेका हुन्छ छ सात कक्षादेखि नै यो छिमेकी हेरेर होस् अथवा आफ्नै मनभित्रबाट होस् मैले यो चिज म इन्जिनियर हुन पाए हुन्थ्यो, म डक्टर हुन पाए हुन्थ्यो, म वकिल हुन पाए हुन्थ्यो को मनमा नै उसले कल्पना गरेको हुन्छ। बाहिर उसले प्रकट नगरे तापनि उसको जुन कल्पना हो त्यो कल्पना यहीँ नै नजिकै पाइँदो रहेछ नि भनेर उसलाई चाहिँ आजैदेखि एउटा मोटिभेसन होस् र आजैदेखि उसले त्यो पाठोमा लागोस् भन्ने हिसाबले पनि यसलाई चाहिँ पोजिटिभमा हामीले लिन सक्छौँ र यो चाहिँ राम्रो हो भन्ने मलाई लाग्दछ। म एकैछिन तपाईँको संस्थातर्फ लाग्छु, एनपिआई नेपाल पोलिटेक्निक इन्स्टिच्युट, यो संस्थालाई परिचय गराइदिनुहोस् न। यो हाम्रो नेपाल पोलिटेक्निक इन्स्टिच्युट 2052 सालमा नितान्त एजुकेसनमा लाग्नुभएका साथीभाइहरू त्यस्तै गरिकन हेल्थ सेक्टरमा लाग्नुभएका डक्टर साथीहरू इन्जिनियर साथीहरूबाट हामी खोलिएको हामी 89 सेयर होल्डर भएको एउटा सामूहिक पब्लिक लिमिटेड कम्पनी अन्तर्गतको संस्था हो। हामी सिटिबिटी अन्तर्गत पनि एफिलिएसन छौँ, पूर्वाञ्चली युनिभर्सिटीबाट पनि एफिलिएसन छौँ अनि त्यसै गरिकन अरू धेरै हामी थुप्रै ट्रेनिङहरू जस्तो विदेशका ट्रेनिङदेखि लिएर थुप्रै हाम्रो ठाउँहरूमा पनि हामी एफिलिएटेड छौँ। त्यसै कारणले हामीले सिटिबिटी अन्तर्गत अहिले हाम्रो इन्जिनियरिङतर्फ ओभरसियर चार चारवटा ग्रुपमा पढाइ हुन्छ, सिभिल, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, कम्प्युटर, त्यसै गरिकन आइएसी, एजी अनि जेटिए, त्यस्तै सिएमए, अनमी, ल्याब, एचए, ल्याब टेक्निसियनदेखि थुप्रै पढाइ हुन्छ भने ब्याचलर लेभलमा पनि हाम्रो
स्पेसल्ली हाम्रो बी सिभिल बी इलेक्ट्रिकल अनि त्यस्तै बिएससी एजी बिबिएससी इन्जिनियर बिएन बिएससी नर्सिङ गरेर छ छवटा कार्यक्रमहरू हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको एफिलिएसनमा सञ्चालन भइरहेको छ। खास गरी यो एजुकेसन फेयरमा जोडिसकेपछि यहाँ आउने विद्यार्थीहरूले लिएर जाने कुरादेखि लिएर धेरै कुराहरू त हामीले कुराकानी गऱ्यौँ। खास गरी यो जुन स्वदेशी शिक्षालाई जोड दिने कुराहरू यो यसपालिको शैक्षिक मेलामा गरिएको हिसाबले यो स्लोगन कतिको सफल होला भन्ने लागिरहेको छ। वास्तवमा भनियो भने हामी स्वदेशको जुन स्लोगन यो फेयरले लिएको छ त्यसैको मोटिभेसनबाट मात्रै म चाहिँ यो स्थलमा प्रमुख प्रायोजकको रूपमा म उपस्थित भएको हुँ। किन भन्दा हामी देखिरहेका छौँ समाजमा मेरो छोरो अमेरिका गएको छ, अस्ट्रेलिया गएको छ, लन्डन गएको छ, थुप्रै साथीहरूकोबाट सुन्न सकिन्छ। तर ऊ फर्केर आयो कि आएन त, उसले एजुकेसन गेन गरेको गरेन त, कसैले पनि हेरेको छैन। ऊ फर्केर किन आएको छैन त, मेरो छोरो बाहिर जाँदै गर्दाखेरि ऊ 10 वर्ष 20 वर्ष ऊ बसिसकेर फर्किसकेपछि नेपालमा किन जागिर खाएको छैन त, त्यो हाम्रा अभिभावकहरूले हेर्नु जरुरी छ। मैले हाम्रै गाउँमा पनि धेरै हाम्रै टोलमा पनि थुप्रै साथीहरूको म इक्जाम्पल दिन्छु। साथीहरू अब अलिकति अनपढ साथीहरू हुनुहुन्छ भने मेरो छोरोले डिग्री पास गर्यो, यस्तो गर्यो, अमेरिका गएर यो पढेको छ, अस्ट्रेलियामा गएर यो पढेको छ, उहाँहरूले भन्नुहुन्छ। तर वास्तवमा उसँग पढेको हुँदैन हो। त्यस्तो पढ्ने 2% विद्यार्थीहरू पनि मैले पाएको छैन है। मेरो पनि 25 वर्षको अनुभव भयो शैक्षिक क्षेत्रमा। अब त्यो हिसाबले हेर्दाखेरि वास्तवमा हामी कुरा आइएससी गरायौँ अथवा प्लस टू गरायौँ, बाहिर पठायौँ, अनि विद्यार्थी यहाँ फर्केर आएको छैन, जनशक्ति बाहिर गइसकेको छ। अब विद्यार्थी अब हाम्रा अभिभावकहरू वृद्ध अवस्थामा आफ्नो छोराछोरी विहीन हुनुहुन्छ, त्यो कारण के त, त्यसलाई हामीले निहालेर हामीले हेऱ्यौँ भने वास्तवमा त्यो कारण भनेको अब त्यो यहाँ नेपालमा फर्किसकेपछि उसँग सर्टिफिकेट छैन, सर्टिफिकेट नभएको कारणले उसले जागिर केही खान सक्दैन। त्यसै कारणले त्यो त्यस्तो किसिमले बाहिर पठाउनुभन्दा स्वदेशमै हामीले किन पठाउने। त्यस्तै गरिकन हामी एकदम वास्तवमा सर्टिफिकेट पनि लिएर आउँछन्, पढ्न पनि पढ्छन्, त्यो भनेको इन्डिया हो। अब इन्डियामै किन गइरहेको छ त विद्यार्थी, अब यहाँबाट हामी अब अहिले भनौँ नेपालमै हामी 7 लाखमा हामी इन्जिनियरिङ हामी 4 वर्ष कोर्स सक्छौँ, 6.5-7.7 हामी सक्छौँ। तर त्यो पैसाभन्दा डबल पैसा 7 लाख आइसीभन्दा घटी कुनै पनि कलेजमा छैन। तर यहाँ प्रलोभन अलिकति अर्कै तरिकाले देखाइन्छ, 5 लाखमा हुन्छ, 3 लाखमा हुन्छ, 2 लाखमा हुन्छ। अब त्यो प्रलोभनबाट कतिजना पठाउनुहुन्छ, तर त्यसको क्वालिटी के छ त, क्वालिटी त हामीले चेक गर्ने हो नि, हामी उपभोक्ता हो। किनकि हामी 50-60 जना इन्जिनियर हामी आफूले राखेका छौँ, हामीले पढाउनको लागि राखेका छौँ, उसँग हामी इन्टरभ्यू लिन्छौँ, क्लास अब्जर्भेसन गर्छौँ। खै त हाम्रो यहाँ आइसकेपछि जागिर खाने क्रममा उहाँहरूले प्रोडक्सन आफ्नो जुन क्वालिटी हो त्यो क्वालिटी देखाउनु भएको छ त, त्यो क्वालिटी खास देखाउन सक्नु भएको छैन। त्यो पनि पढाइ एकदमै कमजोर छ नेपालमा, जुन हाम्रो पढाइ भइरहेको छ नेपालमा, जुन एजुकेसन उनीहरूले लिइरहेका छन् त्यो गुणस्तरीय छ, राम्रो छ। त्यसै कारणले पनि मैले के भन्छु भने बाहिर पढ्ने होइन, स्वदेशै पढ्ने हो। त्यसै कारणले उहाँहरूले जुन नारा दिनुभएको छ त्यो नारा मलाई सार्थक लाग्यो र त्यो नारामा म एकदम प्रभावित भएँ र त्यो प्रभावितको कारणले मैले चाहिँ प्रमुख प्रायोजकको रूपमा म लगायत गरेँ। हामी दोस्रो खण्डको अन्त्यतिर छौँ र जो यतिखेर हामीलाई हेरिराख्नु भएका दर्शकवृन्दहरू हुनुहुन्छ, समग्रमा यो थर्ड चितवन एजुकेसन फेयर सफल बनाउनको लागि आउनुको लागि सरको आग्रह के रहन्छ? यो म सम्पूर्ण यहाँ विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण यो एजुकेसन सेक्टरमा लाग्नुभएका शिक्षक मित्रहरू, अभिभावक मित्रहरू, अनि अरू बुद्धिजीवी सर्कलहरू, सम्पूर्ण यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण मित्रहरू, सबैलाई मैले के आग्रह गर्दछु भने वास्तवमा यो एजुकेसन फेयरमा तपाईँहरू आउनुहोस्, निःशुल्क प्रवेश छ, राम्रोसँग अब्जर्भेसन गर्नुहोस् र आफ्नो भाइ बहिनी छोरा छोरी नाति नातिना तिनीहरूलाई के पढाउने त, उनीहरूको चाहना के छ, त्यो पढाउँदाखेरि के फाइदा हुँदो रहेछ त, मैले इन्जिनियर पढाइराख्दाखेरि के फाइदा हुन्छ, डक्टर पढाइराख्दा के फाइदा हुन्छ, वकिल पढाइराख्दा के फाइदा हुन्छ, त्यसको वास्तवमा पढाउनुको लागि लगानी कति लाग्छ, र मेरो छोराछोरीको के चिजमा मोटिभेसन छ। अभिभावकलाई भन्दा वास्तवमा हामी काउन्सिलिङ गऱ्यौँ भने हामीलाई थाहा हुन्छ, हाम्रा सदौले त्यो पत्ता लगाउन सक्नुहुन्छ, उसको मोटिभेसन अनुसार पढ्ने चाहना अनुसार उहाँहरूलाई पढाउन सकिने, अनि कुन कलेजमा कति फी छ, कसरी त्यो उहाँहरूले पढाइराख्नु भएको छ, कस्ता कलेजहरू छन् र के चिज पढाउँदाखेरि मेरा छोराछोरीहरू वास्तवमा उच्च शिक्षामा जान्छ, अझै राम्रो उज्जवल भविष्य हुन्छ भन्ने कुरा उहाँहरूले प्रष्ट रूपमा यो एक्जिबिसनमा आउनु भने उहाँहरूलाई थाहा हुन्छ। त्यसै कारणले समस्त अहिले टेलिभिजन हेर्दै गर्नुभएका महानुभावहरू, त्यसै गरिकन सम्पूर्ण स्कुल कलेजका शिक्षक मित्रहरू र सबै
प्राध्यापक मित्रदेखि लिएर जनसाधारण सबैलाई मैले के आग्रह गर्छु भने एकचोटि आउनुहोस् आफ्नो भविष्य र आफ्ना बच्चाको भविष्यको करियर डेभलप गर्नलाई सहयोग गर्दै भने गर्नुहोस् भन्ने मैले विशेष अपिल गर्दछु। हस् सर धन्यवाद। हस् हजुरलाई पनि विशेष धन्यवाद। आजको कार्यक्रम यो विशेष कार्यक्रम हामी रहिराखेका छौँ एनपिआई थर्ड चितवन एजुकेसन फेयर इन एसोसिएसन विथ अक्सफोर्ड कलेज विशेष कार्यक्रम र दोस्रो खण्डमा हामीले कुराकानी गऱ्यौँ यसको मुख्य प्रायोजक नेपाल पोलिटेक्निक इन्स्टिच्युटका प्रबन्ध निर्देशक चिफ हुनुहुन्छ इन्जिनियर बाबुराम उपाध्याय सरसँग। दोस्रो खण्ड यहीँ सकिएको छ, अब हामी तेस्रो खण्डमा लाग्दैछौँ। नयाँ युगको नयाँ सोचाइ, स्वदेशी शिक्षा हाम्रो रोजाई भन्ने मूल नाराका साथ चितवन ग्रीन लाइन्स तथा लियो क्लब प्रस्तुत गर्दछ एनपिआई थर्ड एजुकेसन फेयर 2073 इन एसोसिएसन विथ अक्सफोर्ड कलेज। भाद्र 15, 16 र 17 गते होटल रोयल सेन्चुरी भरतपुर ओरालो भरतपुर चितवनमा मेलाका आकर्षणहरू नेपालमा नै पहिलो पटक एउटै छाना मुनि 50 भन्दा बढी स्वदेशी शैक्षिक संस्थाहरूको सहभागिता विज्ञान तथा प्रविधि प्रदर्शनी करियर काउन्सिलिङ मोटिभेटर गेस्ट स्पिकर फुड स्टलहरू साथमा विविध मनोरञ्जनात्मक कार्यक्रमहरू स्टल बुकिङ खुल्ला गरिएको छ। शिक्षासँग सम्बन्धित सम्पूर्ण संस्थाहरूलाई यथाशीघ्र स्टल बुकिङका लागि आह्वान गरिन्छ। टाइटल स्पोन्सर नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवन एसोसिएट स्पोन्सर अक्सफोर्ड कलेज अफ इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट गैराकोट नौलतरासी प्लाटिनियम स्पोन्सर युनाइटेड टेक्निकल कलेज भरतपुर चितवन Managed by KTB Advertising Agency. Sahabhagi banau safal NPI Third Education Fair 2073 in association with Oxford College. तेस्रो खण्डमा फेरि स्वागत छ तपाईलाई। हामी यतिखेर NPI Third चितवन Education Fair इन एसोसिएसन विथ अक्सफोर्ड कलेज विशेष कार्यक्रममा रहिराखेका छौँ। खास गरी भाद्र 15, 16 र 17 गते हुन लागिरहेको यो कार्यक्रमको विषयमा कुराकानी गर्नको लागि अबको यो तेस्रो खण्डमा हामीसँग जोडिनु भएको छ समुद्र कडेल, जो डिपार्टमेन्ट हेड हुनुहुन्छ युनाइटेड टेक्निकल कलेज युटेक भन्ने गरिन्छ, जुन भरतपुर 11 भुजाड चितवनमा रहेको छ। यसले मुख्य प्रायोजन गरेको छ। आज हामी यो विषयमा र एनपिआई थर्ड चितवन एजुकेसन फेयरसँग किन जोडिनु भयो भन्ने विषयमा कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस् समुद्रजीलाई स्वागत गरौँ। समुद्रजी तपाईँलाई स्वागत छ विशेष कार्यक्रममा। हस् धन्यवाद यहाँ उपस्थित हुनु पाएकोमा, हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। खास गरी एनपिआई थर्ड चितवन एजुकेसन फेयर 2016 सुरु हुन लागिरहेको छ, यो कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ, तपाईँहरूले किन जोडिनुभयो यो एजुकेसन फेयरसँग तपाईँहरू? हामी शैक्षिक सत्रमा आबद्ध भएको अब विगत 8 वर्ष भइसक्यो। यो सिलसिलामा एउटा प्लस टू पास गरिसके पछाडि हाम्रो कलेज विशुद्ध इन्जिनियरिङ कलेज हो, यो ब्रिजिङको काममा एकदम कमजोरी देखिरहेको छौँ। के पढ्ने, कसो गर्दा के होला, मेरो करियर कता लाने, यहाँ चितवनमा पनि यस्ता कलेजहरू छन् कि छैनन्, छन् भने मैले विश्वास कसरी गर्ने, त्यो ब्रिजिङको पाटोमा कमी कमजोरी देखेको हुनाले यो एजुकेसन फेयरमा हामी पार्टिसिपेट भयौँ। यसमा मुख्य प्रायोजनै बनेर यो प्रोग्रामलाई सक्सेसफुल बनाउन सक्यौँ भने त्यो विद्यार्थीमा भएको अनुयोग्यतालाई नै हामीले कम गर्न सक्छौँ भन्ने उद्देश्यले नै हामीले यसमा प्रायोजनमा बस्यौँ। कतिको विश्वास लिनु भएको छ यसरी सहकार्य गरिसकेपछि विद्यार्थीहरूले कुन हिसाबले युनाइटेड टेक्निकल कलेजलाई लिनेछन् त? म विगत 3 वर्ष अगाडि पनि युनाइटेड टेक्निकल कलेजमा आबद्ध थिएँ एज अ लेक्चरको रूपमा। त्यतिखेर मैले कलेजका विद्यार्थीहरू विशेष गरी बाहिरबाट पढ्न आएको र अलिकति जति कोटा छ त्यति सबै नभरिएको विशेष गरी गोर्खा पश्चिम पूर्वबाट पढ्न आएको चितवनका विद्यार्थीहरू मैले कम देख्थेँ। तर म 3 वर्ष पछाडि मेरो फर्दर करियर, मेरो फर्दर स्टडी सकाइसके पछाडि एउटा जिम्मेवारी पदमा बसेको सिलसिलामा मैले अवलोकन गर्दाखेरि चाहिँ चितवनकै विद्यार्थीहरू हाम्रै प्लस टू साइन्स चाहिँ चितवनका अर्किड अरूमा जस्ता कलेजहरूबाट पनि हाम्रो कलेजमा पढ्न आइरहेको मैले देख्छु। सायद यो विगत 3 एजुकेसन फियरको एउटा सहयोग पनि हुनसक्छ, मैले त्यसरी पनि लिएको छु र यो सहयोग फेरि पनि अझै बढ्दै जान्छ भन्ने पनि आशा लिएको छ हामी। जस्तो यो एजुकेसन फियरमा विद्यार्थीहरू आइसकेपछि विद्यार्थीहरूले यहाँबाट लिएर जान सक्ने कुराहरू चाहिँ के हुन् जस्तो लाग्छ तपाईँलाई? मैले अघि नै दोहोऱ्याइसकेको थिएँ, फेरि पनि मैले यसलाई रिपिट गर्न चाहेँ।
विद्यार्थी भन्ने बित्तिकै अन्यलमा हुन्छ. हामीले जतिसुकै वाट इज यर ड्रिम भन्ने टाइपको क्वेसन सोद्धा फेरि माई एम इज टु बी ए डक्टर, माई एम इज टु बी इन्जिनियर जति सजिलो छ त्यति ठ्याक्कै जम्प गर्न गाह्रो हुन्छ. त्यसमा हौसला चाहिन्छ, त्यसमा काउन्सिलिङ चाहिन्छ, र त्यसमा वास्तविकता के हो भन्ने कुराको जानकारी चाहिन्छ, र त्यसमा चाहिँ एउटा मोटिभेसन्स पनि चाहिन्छ. विद्यार्थीलाई अन्यल भइरहेको हुन्छ, यसो गरौँ त्यसो गरौँ, यहाँ जाउँ यो फिल्डमा पढौँ कि यसो गरौँ कि होइन, सबै काठमाडौँ नै दौडिरहेछन् म पनि दौड्यौँ कि होइन होइन अस्ट्रेलिया अमेरिकै जाउँ कि, यो अन्यलतालाई नै कम गर्नको लागि नै हामीले यो कार्यक्रममा प्रायोजक भएका हौँ, र यो अन्यलतालाई नै कम गर्छ भन्ने आशा लिएको छु मैले. जस्तो युनाइटेड टेक्निकल कलेजलाई परिचय गराउनु पऱ्यो भने तपाईँले कसरी परिचय गराउनुहुन्छ सबैको माझमा? हामीसँग युनाइटेड टेक्निकल कलेज मात्र नभइकन यसमा इन्जिनियरिङ जोडिएको छ. इन्जिनियरिङ मात्रै पढाइ हुन्छ हामीमा, र अरू कुनै पनि फ्याकल्टी हामीमा पढाइ हुँदैन. त्यसर्थ पनि मैले विशुद्ध इन्जिनियरिङ कलेज हो, हामीमा अरू फ्याकल्टी छैन. हामी बिजनेस अर्गनाइजेसनबाट मात्रै प्रभावित भएका छैनौँ. हामीले इन्जिनियरिङ सेक्टरलाई फर डेभलपमेन्ट भन्ने हाम्रो नारा छ, र अहिलेको कन्ट्रीमा पनि हाम्रो देशमा पनि डेभलपमेन्टको नेसेसिटी छ, र इन्जिनियरको भूमिका महत्त्वपूर्ण हुन्छ. त्यसर्थमा एउटा हाम्रो कलेज युटेक कलेज विशुद्ध इन्जिनियरिङ कलेज हो. यसमा सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स फ्याकल्टीमा पढाइ हुन्छ, र अरू कुनै पनि फ्याकल्टी पढाइ हुँदैन. हाम्रो जिम्मेवारी सरहरू दुई डिफ्रेन्ट फ्याकल्टीमा लागेको सरको डिफ्रेन्ट जिम्मेवारी होला, हामी चाहिँ विशुद्ध इन्जिनियरिङको मात्र जिम्मेवारी लिन्छौँ र त्यसमा अझै अगाडि बढ्छौँ होइन. त्यही भएर चाहिँ यो सायद नारायणी अञ्चलमै विशुद्ध इन्जिनियरिङ कलेज युटेक मात्र हो होइन. त्यो अर्थमा पनि विद्यार्थीहरूलाई चाहिँ अरू सबै ठाउँमा पढाइ भएको ठाउँमा भन्दा पनि एउटा इन्जिनियर इन्जिनियरको जमात मात्रै भएको ठाउँमा चाहिँ पढ्दाखेरि चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई. जस्तो यसले एउटा नारा लिएको छ, स्वदेशी शिक्षालाई जोड दिएको छ, यो नारालाई चरितार्थ पार्न सार्थक बनाउन यो शैक्षिक मेलाले कतिको भूमिका खेल्ला? अहिले धेरैजसो जनमानसमा पढ्ने भनेकै विदेश जानको लागि, प्लस टू गरिसके पछाडि के गर्ने विदेश, ब्याचलर गरिसके पछाडि के गर्ने विदेश. मैले पनि धेरैले प्रश्न गर्छन्, यत्रो उमेर छ अहिले नगरे कहिले गर्ने, यहाँ के छ र फ्युचर होइन, बाहिर जानुपर्छ एब्रोड जानुपर्छ भने मैलाई सल्लाह सुझाव आउँछ. त्यसलाई मैले चिरेर त्यो होइन वास्तविकता, हामी जस्तो युवा सबै विदेशी नै हो भने यहाँ कसले गर्ने, नयाँ पुस्तालाई चाहिँ हामीले के भनेर परिचय दिने, कसरी यो संस्थालाई अगाडि बढाउने, कसरी यो शिक्षालाई अझै अगाडि बढाउने, त्यो सिलसिलामा चाहिँ यो स्वदेशी शिक्षा चाहिँ अत्यन्त इम्पोर्टेन्ट छ. बेसिकल्ली नेपाल जस्तो देशमा हामी बाहिरबाट पढेर जति पनि आउँछौँ त्यसमा एकदमै कम मात्राले मात्रै डिग्री हासिल गरेर आउँछौँ. त्यहाँ गएर हामी विशेष गरी धेरैजसो, सबैलाई नभनौँ, धेरैजसोले लेबर काम नै गर्ने हो, र हामीमा यहाँ यत्रो डेभलपमेन्ट भइरहेछ, डेभलपमेन्टको कामहरू हुँदैछ, डेभलपिङ फेजमा छ हाम्रो देश पनि. यस्तो देशमा चाहिँ देशलाई केही गर्ने बेलामा हामी बाहिर जानु हुँदैन, यहीँको शिक्षा नै काफी छ हाम्रो लागि. हो, कुनै ट्रेनिङको लागि, सेमिनारको लागि, सर्ट एन टाइमको लागि हामी बाहिर गएर त्यहाँको शिक्षा पनि हासिल गर्न सक्छौँ, तर हाम्रो व्यक्तिगत जीवन चाहिँ देशको लागि र राष्ट्रको लागि हुनुपर्छ भन्ने नारा सुइटेबल पनि छ. त्यो नाराले हामीलाई मन छोयो, हामीलाई चाहिँ प्रभावित पार्यो, त्यही भएर पनि यसमा अझै हामी लागिपरेका छौँ. हामी तेस्रो खण्डको अन्त्यमा छौँ, र अन्तमा जो हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सम्पूर्णलाई यो एनपिआई थर्ड चितुवन एजुकेसन फियर सफल बनाउनको लागि विद्यार्थी, अभिभावक, सम्पूर्ण महानुभावहरूलाई सरको अनुरोध के रहन्छ त? यसमा चाहिँ एउटा नेगेटिभ मानसिकता चाहिँ हाम्रो चितवनमा केही पनि छैन, यो देखावटी मात्रै छ, भौतिक पूर्वाधार पनि छैन भन्ने जुन चाहिँ नकारात्मक मस्तिष्कमा पर्या छ, त्यो मस्तिष्कबाट चाहिँ हटाउनलाई वास्तविकता के हो होइन, गएर हामीहरू कलेज भिजिट गरौँ, वास्तविकता के रहेछ, अनि बाहिरको कलेजहरू गएर भिजिट गरौँ, कम्पेरिजन गरौँ, हामी केमा कमी छौँ. मलाई जहाँसम्म लाग्छ त्यो भिजिट गरे पछाडि हामी अन्यलमै पर्दैनौँ, हामी यहीँ नै आउँछौँ. यो चाहिँ ब्रिजिङ गर्ने काम चाहिँ एजुकेसनल फियरले गर्छ. यो एउटा राम्रो मौका हो विद्यार्थीहरूको लागि पनि, एउटा फ्री काउन्सिलिङ पाउनु पनि राम्रो मौका हो. हामी जस्तै दक्ष मानिसहरू आएर त्यो आफ्नो फिल्ड, आफ्नो करियरको बारेमा काउन्सिलिङहरू गरिदिनुहुन्छ, मोटिभेसन्सहरू गर्नुहुन्छ, त्यसलाई आफ्नो दिमाग चलाएर मैले के गर्दा ठिक हुन्छ भन्ने एउटा राम्रो काउन्सिलिङ पाउने यो अवसर हो. यो अवसरलाई चाहिँ विद्यार्थी लगायत गार्जेन लगायत यहाँ प्लस टू मात्र होइन, 8-9 पढ्दै गरेका विद्यार्थीहरूले पनि अब मैले फर्दर के गर्ने भन्ने कुराको प्रपर काउन्सिलिङ लिनको लागि पाइन्छ होइन, अझै राम्रो हुनसक्छ तपाईँहरूलाई. त्यही भएर एकचोटि भिजिट गरिदिनुहोस्, सँगसँगै हाम्रो कलेज पनि भिजिट गर्नुहोस्, सल्लाह सुझावहरू दिनुहोस्, कमी कमजोरी छैन, र मैले छैन भन्दा भन्दै पनि तपाईँले आफ्नै आँखाले आएर हेर्नुहोस्, त्यसपछि वास्तविकता के हो थाहा हुन्छ. हावा हल्लामा मात्रै पछि नलाग्नुहोस्, वास्तविकतामा हामी अगाडि नै छौँ, एउटा
चितवन मेडिकल हब मात्रै होइन एजुकेसन हब पनि भइसकेको ठाउँ हो. त्यसलाई चाहिँ एउटा राम्रो ब्रिजिङको रूपमा काम गर्छ यो एजुकेसन फेयरले. त्यही भएर सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ यहाँ आएर एकचोटि भिजिट गर्न चाहिँ म अनुरोध गर्दछु. सरलाई धन्यवाद. हस् धन्यवाद हजुरलाई पनि. धन्यवाद दिन चाहन्छौँ. हामीले तेस्रो खण्डमा कुराकानी गऱ्यौँ समुद्र कडेल जो डिपार्टमेन्ट हेड हुनुहुन्छ युनाइटेड टेक्निकल कलेज युटेक भन्ने गरिन्छ भरतपुर 11 भोजार चितवनमा रहेको छ यो एनपिआई थर्ड चितवन एजुकेसन फेयर 2016 इन एसोसिएसन विथ अक्सफोर्ड कलेज यसको प्रायोजक समेत रहेको छ. तेस्रो खण्ड यहीँ सकिएको छ. अब हामी चौथो खण्डमा लाग्दैछौँ. चितवन एजुकेसन फेयर मेरो लागि पनि हो. चितवन एजुकेसन फेयर हामी सबैको लागि. हजुर, हामी सबैको फेयर एनपिआई थर्ड चितवन एजुकेसन फेयर 2016 इन एसोसिएसन विथ अक्सफोर्ड कलेज. भाद्र 15, 16 र 17 गते होटल वर्ल्ड सेन्चुरी भरतपुर ओरालो भरतपुर चितवनमा प्रवेश निशुल्क छ. अझ 3 दिनसम्म हरेक दिन 1,000 जनालाई आकर्षक गिफ्ट ह्याम्पर. सहभागी बनौ सफल. चौथो खण्डमा फेरि पनि स्वागत छ तपाईँलाई. यतिखेर तपाईँ एनपिआई थर्ड चितवन एजुकेसन फेयर इन एसोसिएसन विथ अक्सफोर्ड कलेज हेरिराख्नु भएको छ. आज हामीले खास गरी 15, 16 र 17 गते भरतपुरमा रहेको होटल रोयल सेन्चुरीमा हुने यो कार्यक्रमको विषयमा विशेष कुराकानी प्रस्तुत गरिरहेका छौँ. यो कार्यक्रमलाई प्रायोजन गर्नुहुने, सहकार्य गर्नुहुने विभिन्न सङ्घ संस्था त्यस्तै गरी आयोजक कमिटीसँग पनि हामीले कुराकानी गर्न लागिरहेका छौँ. अबको यो खण्डमा भने हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ यस कार्यक्रमका कार्यक्रम संयोजक दीपक चन्द्र भट्टराई जो यस कार्यक्रमका संयोजक हुनुहुन्छ. मैले अगाडि नै जानकारी गराएँ. आउनुहोस्, उहाँसँग गरिएको कुराकानीलाई अगाडि बढाउँ. दीपक सर, तपाईँलाई स्वागत छ विशेष कार्यक्रममा. धन्यवाद. आयोजक हुनुहुन्छ, कार्यक्रम संयोजक पनि हुनुहुन्छ. यो कार्यक्रम खास गर्नुको उद्देश्य चाहिँ के हो त? यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको चाहिँ एजुकेसन प्रोभाइडरहरू र एजुकेसन सिकरको बिचमा एउटा तपाईँको ब्रिजको चाहिँ नि काम गरेको छ. यो हाम्रो चितवन ग्रिन लायन्स क्लब र लियो क्लबको आयोजनामा हुन गइरहेको थर्ड एनपिआई चितवन एजुकेसन फेयरले र यो कार्यक्रमको उद्देश्य भन्दाखेरि चाहिँ जुन स्टुडेन्टको र अभिभावकहरूको एउटा भविष्य स्टुडेन्टको भविष्यप्रतिको जुन एउटा चाहिँ अन्यलता छ त्यो अन्यलतालाई एउटा चिर्ने काम पनि गरेको छ र केही धेरै हदसम्म तपाईँको सम्बोधन गरेको छ भन्ने मैले विश्वास लिएको छु. तेस्रो संस्करणसम्म आइपुग्नु भएको छ. अन्य दुईवटा संस्करण र यो तेस्रो संस्करणमा केही फरक पाउँछन् विद्यार्थीहरूले यहाँ आउने दर्शकहरूले? यस्तो छ, पहिलो संस्करणमा चाहिँ हामीले स्वदेशी शिक्षा र विदेशी शिक्षा दुइटैलाई चाहिँ एउटा प्रमोट गरेको थियौँ र दोस्रो एजुकेसन फेयरमा आउँदाखेरि चाहिँ स्वदेशी शिक्षालाई मात्रै प्रमोट गर्ने जमर्को गऱ्यौँ र त्यो केही हदसम्म सफल पनि रह्यो र त्यसैको निरन्तरता स्वरूप चाहिँ अहिले थर्ड एजुकेसन फेयरमा चाहिँ हामीले स्वदेशी शिक्षा यसको नारा नै रहेको छ. नयाँ युगको नयाँ सोचाइ स्वदेशी शिक्षा हाम्रो रोजाइ भन्ने मूल नारा पनि रहेको छ र यो एजुकेसन फेयरको प्रमुख उद्देश्य भनेको चाहिँ एजुकेसन क्वालिटी एजुकेसन नेपालभित्रै दिनु पऱ्यो, स्वदेशमा नै दिनु पऱ्यो र तपाईँको यति तपाईँको लाखौँ चाहिँ पैसा लाखौँ तपाईँको चाहिँ नि करोडौँ अरबौँ पैसाहरू तपाईँको विदेश गइरहेको छ तपाईँको विदेशी शिक्षाको नाममा होइन. त्यसलाई चाहिँ हामीले नेपालमै गुणस्तरीय शिक्षा दिन सकियो भने त्यो पैसालाई रोक्न सकिन्छ भन्ने कुरा हो. जस्तो यो जुन नारा ल्याउनु भएको छ नि, यो नारा लिएर जब तपाईँ विभिन्न सहयोगी संस्थाहरूसँग पनि हामीले कुराकानी गरिसकेका छौँ, त्यहाँ पुग्दाखेरि उहाँहरूको रेस्पोन्स कस्तो आयो त तपाईँहरूलाई? रेस्पोन्स एकदमै निकै राम्रो आयो भन्छु म चाहिँ. किन भन्दाखेरि उहाँहरूको जुन एउटा सोचाइ र हाम्रो सोचाइमा चाहिँ एकदम तपाईँको एउटा म्याच गरेको अवस्था भएको कारणले गर्दाखेरि उहाँहरूले एकदम त्यो चाहिँ एकदम क्विक उहाँहरूले डिसिजन लिनुभयो र हामी तपाईँहरूको कार्यक्रमलाई कुनै पनि एङ्गलबाट तपाईँको सपोर्ट गर्नेछौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो साथ छ, यो कार्यक्रम हाम्रो नै कार्यक्रम हो र तपाईँहरूले चाहिँ यसलाई साथ दिनुभएको छ, खास गर्नुपर्ने हामीले हो तर तपाईँहरूले गरिदिइरहनु भएको छ. हाम्रो समयको अब हामीलाई समय पनि हुँदैन, समयको अभाव हुन्छ, त्यसले तपाईँहरूले गरिदिनु भएको छ, हाम्रो काम हाम्रो तपाईँहरूले गरिदिनु भएको छ भन्ने उहाँहरूको चाहिँ बुझाइरह्यो. खास गरी यो शैक्षिक मेलामा के कुराहरू हुन्छन्, कति स्टल हुन्छन्, स्टलमा के कुराहरू हेर्न पाइन्छ, के कुराहरू जान्न पाइन्छ, यो विषयमा जानकारी गराइदिनुहोस् न. यो स्टल चाहिँ टोटल तपाईँको 34 स्टल रहनेछ. यसको चाहिँ टाइटल स्पोन्सर, एसोसिएट स्पोन्सर, अब यो अन्य स्पोन्सरहरू गरी सबै गरी 34 स्टलमा
यसमा चाहिँ फुड स्टल पनि रहने छ त्यसपछि अफिसियल होटल रहने छ लगायत अफिसियल बैंकहरु रहने छ र यो स्टलका चाहिँ विशेष आकर्षणहरुमा फुड स्टल त्यसपछि आएर तपाईको मोटिभेशनल चाहिँ गेस्ट स्पीकरहरु त्यसपछि मनोरञ्जनात्मक कार्यक्रमहरु संगीत कार्यक्रमहरु रहने छन् एउटा रिफ्रेशमेन्टको लागि र चाहिँ करियर काउन्सिलिङका कुराहरु रहने छ इनी कुराहरु आउने छन् र विद्यार्थीको विद्यार्थीहरुलाई हाम्रो यो कार्यक्रमबाट चाहिँ उनीहरु चाहिँ फललाई हुने छ उनीहरुको लागि चाहिँ निकै नै उनीहरु लाभान्वित हुने छन् भन्ने चाहिँ मैले विश्वास लिएको छु प्रचार प्रसार चाहिँ कसरी गर्नुभयो विद्यार्थीहरुलाई जानकारी गराउन देखि लिएर कसरी गर्नुभएको छ प्रचार प्रसारको हकमा चाहिँ अब हामीले नर्मली यो मीडिया जुन लास्ट इयर पनि हामीले चाहिँ गरिरहेको मीडियालाई नै फलोअप गरिरहेको छौ जस्तो अब इलेक्ट्रोनिक मीडिया भयो पेपर मीडिया भयो र त्यसको त्यो भन्दा बाहेक अहिले चाहिँ हामीले अलिकति भिन्न तरिकाले गरेको चाहिँ ओरेटोरी कन्टेस्ट प्रत्येक तपाईको चाहिँ यो प्लस 2 स्कुलहरुमा गएर उच्च माध्यमिकमा गएर चाहिँ हामीले ओरेटोरी कन्टेस्ट गरेको छौ र त्यहाँबाट चाहिँ केही दुई जना तीन जना चार जना पाँच जना अब कति त्यहाँ कन्टेस्टेन्टहरु आउनुहुन्छ त्यहाँबाट चाहिँ विजयी भएको कन्टेस्टेन्टहरुलाई चाहिँ यहाँ र फाइनल चाहिँ कन्टेक्स्ट चाहिँ यहाँ हुनेछ भेन्यूमा हुनेछ जुन एजुकेशन फेयरको भेन्यूमा हुनेछ र त्यो बाहेक अरु चाहिँ हामीले प्रमोशनल एक्टिभिटीजहरु चाहिँ जस्तो अब प्रमोशनल टुर भनेर हामीले चाहिँ ठाउँ ठाउँमा गएर संगीतिक प्रोग्रामहरु गर्ने त्यहाँबाट चाहिँ जले राम्रो गरेको छ त्यो ठाउँमा चाहिँ टी-शर्टहरु बाँड्ने त्यस्तो खालको प्रमोशनल एक्टिभिटीजहरु लगायत अन्य धेरै कुराहरु रहेका छन् जस्तो तपाईहरुले यो शैक्षिक मेलामा स्वदेशी शिक्षालाई जोड दिनु भएको छ त्यसले गर्दाखेरि जस्तो अब विदेश जाने धेरै विद्यार्थी छन् कता कता गाह्रो अप्ठ्यारो पनि त पर्न सक्ने स्थिति हुन सक्ला नि के छ यो विषयमा के भन्नुहुन्छ तपाईले निकै राम्रो प्रश्न गर्नुभयो यस प्रश्नको लागि धन्यवाद र यसको लागि चाहिँ हामीले लास्ट टाइम पनि म ओरेटोरी कन्टेक्स्टमा चाहिँ नि गए दुई तीन ठाउँमा गए त्यो कलेजहरुको स्टुडेन्टहरुलाई त्यो चाहिँ नि हायर सेकेन्डरी एजुकेशन लेभलमा पढ्ने स्टुडेन्टहरुलाई मैले सोचेँ उहाँहरुलाई सो त्यो स्टुडेन्टहरुलाई मैले सोध्दाखेरि चाहिँ नि प्राय जसोको चाहिँ भ्वाइस के थियो भन्दा प्लस 2 पछाडि तपाईहरु के गर्ने सोच बनाउनु भएको छ भन्दाखेरि बाहिर जाने विदेशै जाने कुन देश जाने भन्दाखेरि अब त अस्ट्रेलिया तपाईको विशेष अस्ट्रेलिया जापान अमेरिका अब अहिलेको यो तपाईको डेभलप कन्ट्रीहरु जाने भन्ने उहाँहरुको एउटै तपाईको आवाज रह्यो र मैले चाहिँ उहाँहरुको जुन त्यो एउटा आवाज सुनिरहँदाखेरि मेरो दिमागमा चाहिँ एउटा के क्लिक भयो भन्दाखेरि चाहिँ हामीले नेपालमा नै तपाईको एजुकेशन चाहिँ क्वालिटी एजुकेशन दिन सकियो भने त्यो एउटा बाहिर जाने एउटा त्यो विद्यार्थीहरु जो क्वालिटी एजुकेशनको नाममा तपाईको चाहिँ विदेश गएर पढिरहेको छ र बाहिर गएर पढ्न पनि त्यति सहज छैन हेर्नुस् आफैले कमाएर पढ्नु पर्यो र घरबाट नेपाल जस्तो कन्ट्रीबाट एउटा मिडियम फ्यामिलीको मान्छेले तपाईको त्यस्तो लाखौं तपाईको चाहिँ रकम यहाँबाट चाहिँ पठाउन सम्भव पनि हुँदैन र स्कलरशिपमा जानेहरुले चाहिँ विदेशमा गएर पनि राम्रो पढ्नु हुन्छ र जो तपाईको सेल्फ स्टडीमा जान्छ विदेशमा गएर पढ्न पनि धेरै नै कठिन छ जस्तो मेरो आफ्नो व्यक्तिगत बुझाइ छ त्यसले गर्दाखेरि मैले स्टुडेन्टहरुलाई त्यहाँ सोधेँ सोध्दाखेरि चाहिँ उहाँहरुले कि यहाँ नेपालमा चाहिँ स्वदेशी शिक्षा तपाईहरुले किन नलिने त नेपालमै छ नि यति राम्रो राम्रो कलेजहरु किन पढ्नु हुन्न हैन भनेर मैले सोध्दाखेरि चाहिँ सर अब यहाँ भनेको टाइम वेस्ट हो हामीले 4 वर्ष म एचएमको स्टुडेन्ट हो र एकजना विद्यार्थीले भन्नु हो कि म एचएमको स्टुडेन्ट हो यहाँ बसेर मैले 4 वर्ष वेस्ट गर्नु भन्दा बाहिर गए भने मेरो एउटा चाहिँ म सेटल पनि हुन्छु बाहिर र मेरो मैले त्यहाँ पढाइ पनि सिध्याउँछु र केही पैसा मैले चाहिँ आफ्नो केही बचत गरेर घरलाई पनि सपोर्ट गर्न सक्छु भने तर यहाँ त्यो अपर्चुनिटी त यहाँ रहँदैन भन्ने खालको कुरा उहाँले गर्नुभयो है र उहाँको अब धेरै विद्यार्थीहरुको बुझाइ यस्तो छ र यो स्टुडेन्टहरुलाई हामीले रोक्नको लागि मेरो व्यक्तिगत धारणा चाहिँ के छ भन्दाखेरि क्वालिटी एजुकेशनमा हामीले जोड दिनु पर्यो प्र्याक्टिकल एजुकेशनमा जोड दिनु पर्यो हैन भन्ने मलाई लाग्छ र यहाँ अर्को कुरा चाहिँ म एउटा के पनि जोड्न चाहन्छु भने तपाईको चाहिँ एउटा डिसिप्लिनको फ्याक्टरहरु पनि हुन्छ स्कुलहरुमा हामीले यहाँका एकदम रिनाउन्ड तपाईको चाहिँ स्कुलहरु छन् स्कुलहरु प्लस 2 कलेजहरु छन् त्यहाँ चाहिँ मैले तपाईको कहिले ड्राइभिङ गरेर जान्छु हेर्नुस् तपाईको बाटै छेकेर बसिरा हुन्छ स्टुडेन्टहरु के अनि हर्न बजाए बाटो नछोड्ने जस्तो एउटा डिसिप्लिनको कुराहरु हुन्छ नि अब यस्तो एउटा प्र्याक्टिकल एजुकेशनमा पनि तपाईको चाहिँ हाम्रो यहाँको चाहिँ एजुकेशन इन्स्टिट्युसनहरुले त्यसलाई इम्फसाइज गर्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ र क्वालिटी विदेशमा पाउने तपाईको जुन एउटा शिक्षा छ त्यो शिक्षा हामीले यही दिनु सकियो भने चाहिँ विदेशमा जाने स्टुडेन्टहरुलाई चाहिँ रोक्न सकिन्छ र एस्तै खालका शैक्षिक मेलाहरु स्वदेशी शिक्षालाई प्रवर्धन गर्ने मेलाहरु तपाईको वर्षै पछि अझ तपाईको वर्षमा दुई पटक तीन पटक हुन सक्यो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ र म अर्को थप के पनि जोड्न चाहन्छु भने ठीक छ विदेश जानुस् तर कस्तो खालको पढाई पढ्न जानुस् भन्दाखेरि एरोनोटिक इन्जिनियर जस्तो एरोनोटिक इन्जिनियरिङ नेपालमा छैन
होइन जस्तो तपाईँको अब त्यो एरोनोटिक इन्जिनियरिङ चाहिँ नेपालमा नहुनाले त्यो जस्तो युएस पढ्न जाने युएस पढ्न गएर उहाँले चाहिँ ग्रेजुएसन गर्नुहुन्छ ग्रेजुएसन गरेर आएर तपाईँको चाहिँ नेपाल फर्केर आएर त्यसलाई युटिलाइज गर्नु पऱ्यो नेपाललाई पनि त तपाईँको चाहिँ सधैँ तपाईँको ब्याग राख्न त सकिँदैन नि होइन त्यसले गर्दाखेरि अहिलेको यो कम्पिटेटिभ वर्ल्डमा ग्लोबल वर्ल्डमा तपाईँको नेपाललाई पनि त स्पेसमा लानु पऱ्यो नि कुनै न कुनै एउटा तपाईँको सपना त देख्नु पऱ्यो होइन भन्ने म चाहिँ त्यो कुरा आफ्नो बनाइराख्न चाहन्छु सरलाई धन्यवाद आज हामीले कार्यक्रम एनपिआई थर्ड चितवन एजुकेसन फेयर 2016 इन एसोसिएसन विथ अक्सफोर्ड कलेज विशेष कार्यक्रम सञ्चालन गऱ्यौँ आज हामीले यो कार्यक्रममा चारजना व्यक्तित्वहरूसँग कुराकानी गरिसकेका छौँ आशा छ यो कुराकानीबाट तपाईँले भाद्र 15, 16 र 17 गते भरतपुरमा रहेको होटल रोयल सेन्चुरीमा हुने कार्यक्रमको बारेमा धेरै कुरा बुझिसक्नु भएको छ र सम्पूर्णलाई हामी पनि अनुरोध गर्न चाहन्छौँ तपाईँ पनि त्यो कार्यक्रमलाई सफल बनाउनको लागि आउनुहुनेछ यतिन्जेल यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने क्यामराम्यान साथी रामु आचार्य त्यस्तै गरी हाम्रो दीपक चन्द्र भट्टराई किशोर सापकोटा लगायत सम्पूर्ण चितवन ग्रिन लायन्स क्लब र चितवन ग्रिन लियो क्लबका साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो विशेष कार्यक्रमबाट म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ हवस् त नमस्कार ल तिमीहरू पनि हो त हामी पनि अनि आउने भयो नि थर्ड चितवन एजुकेसन फेयर 2073 नेपालमै पहिलो पटक एउटै छानामुनि 50 बढी स्वदेशी शैक्षिक संस्थाहरूको सहभागिता पाउन सकिन्छ साथै देशको विभिन्न युनिभर्सिटिज अफिलिएटेड कलेजहरूको बारेमा इन्फर्मेसन्स पनि प्राप्त गर्न सकिन्छ र त्यति मात्रै नभएर विज्ञान र सूचना प्रविधिका स्टलहरू एक्जिबिसन्सहरू करियर काउन्सिलिङ मोटिभेसनल गेस्ट स्पिचेस त्यसै गरी युथहरूलाई इन्करेज गर्ने उत्प्रेरक परीक्षणहरू पनि हुनेछ र त्यति मात्रै नभएर फुड स्टल्सहरू इन्टरटेनमेन्ट प्याकेजहरू प्रपर एजुकेसनल गाइडेन्स हामीले चाहिँ प्लस टू पछि कुन सब्जेक्ट चुज गर्ने भन्ने बारेमा पनि जानकारी प्राप्त गर्न सक्छौँ र थर्ड चितवन एजुकेसन फेयर 2073 चाहिँ भदौ 15, 16 र 17 गते होटल रोयल सेन्चुरी भरतपुर हाइटमा हुन गइरहेको छ र त्यति मात्रै नभएर तिन दिनसम्म प्रत्येक दिन 1000 आकर्षक गिफ्ट हाम्रो व्यवस्था पनि छ नि हो त नयाँ युगको नयाँ सोचाइ स्वदेशी शिक्षा हाम्रो रोजाइ भन्ने मूल नाराका साथ चितवन ग्रीन लाइन्स तथा लियो क्लब प्रस्तुत गर्दछ एनपीआई थर्ड एजुकेसन फेयर 2073 इन एसोसिएसन विथ अक्सफोर्ड कलेज Title is sponsor Nepal Polytechnic Institute Bharatpur Chitwan Associate sponsor Oxford College of Engineering and Management Gairakot Nalparasi Platinum sponsor United Technical College Bharatpur Chitwan Official Hotel Hotel Manaslu Pulchok Narayangarh Managed by KTB Advertising Agency Sahabhagi banao safal NPI Third Education Fair 2073 in association with Oxford College.